कार्यक्रम अन द स्पट छायाङ्कनको क्रममा यति बेला हामी जापानको टोकियोमा आइपुगेका छौँ। स्टिलबाट निर्माण गरिएको यो टावर भूकम्प प्रतिरोधात्मक भएको अधिकारीहरूको दावी छ। भूकम्प आउनुभन्दा केही समय अगाडि यस प्रकारको साइरन बज्दो रहेछ। २०११को सुनामीले यो ठाउँलाई तहस नहस बनाइदिएपछि यो पुरै ठाउँ बगरको रूपमा परिणत भएको थियो। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन द स्पट छायाङ्कनको क्रममा यति बेला हामी जापानको टोकियोमा आइपुगेका छौँ। कार्यक्रम अन द स्पटको नयाँ श्रृङ्खलामा तपाईँलाई जापानको टोकियोबाट हार्दिक स्वागत छ। विश्वमै एउटा सम्पन्न मुलुकका रूपमा जापान त चिनिन्छ नै, सँगसँगै अति धेरै भूकम्प जाने देशको सूचीमा पनि जापान पर्दछ। वर्ष दिन अघिको विनाशकारी भूकम्पका कारण भूकम्पको चपेटामा परेका नेपालीहरू तङ्ग्रिने प्रयास गरिरहेका बेला यति बेला हामी जापानको टोकियोमा आइपुगेका छौँ। भूकम्पपछिको पुनर्निर्माणका सन्दर्भमा होस् वा भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्ने सन्दर्भमा होस् या भूकम्पबारे पूर्व सूचना प्रवाह गर्ने वा जानकारी दिने सन्दर्भमा नै होस्, जापानबाट नेपालले सिक्नुपर्ने कुराहरू धेरै छन्। प्राकृतिक विपत्तिलाई टारेर टार्न सकिँदैन, न त चाहेरै रोक्न सकिन्छ। तर विपत्पछिको जोखिमको भने व्यवस्थापनसँगै न्यूनीकरणका उपाय अपनाउन सकिन्छ, जुन मानिसको वशमा पनि छ। एउटा समाजको अर्थ, संस्कृति र नीतिको समग्र परिणाम नै विपत जोखिम न्यूनीकरण प्रक्रिया हो। विपत जोखिम न्यूनीकरणको अवस्था विपत्पछिको क्षतिले देखाउने गर्दछ। प्राकृतिक विपत्तिको चपेटामा परिरहने मुलुकहरूले जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्नुको अब अर्को विकल्प छैन। कार्यक्रम अन द स्पटको टिम जापानमा पुग्दा जोखिम व्यवस्थापन र न्यूनीकरणमा विभिन्न उपायहरू अपनाइएको देखियो। यति बेला हामी जापानको टोकियो स्थित एउटा 634 मिटर अग्लो टावरमा आइपुगेका छौँ, जसलाई टोकियो स्काई ट्री भन्ने गरिन्छ। स्टिलबाट निर्माण गरिएको यो टावर भूकम्प प्रतिरोधात्मक भएको अधिकारीहरूको दावी छ। जब जापानको टोकियोमा 200 मिटरसम्मका अग्ला भवनहरू निर्माण भए, तब डिजिटल भूसतही प्रसारणका लागि निकै अग्लो टावरको आवश्यकता खड्कियो। यही आवश्यकताले 634 मिटर अग्लो ब्रडकास्ट टावर टोकियो स्काई ट्रीको जन्म भयो। यो टावरबाट डिजिटल टेरेस्ट्रियल ब्रडकास्टिङ ट्रान्समिसन सुरु हुँदा प्रसारणको मात्रा 2 गुणाले वृद्धि भएको छ। गिनिज ओल्ड रेकर्ड कम्पनीले 634 मिटर अग्लो टोकियो स्काई ट्रीलाई विश्वकै सबैभन्दा अग्लो ब्रडकास्ट टावरको मान्यता दिएको छ। यो टावर 634 मिटरको हुनुको पछाडि एउटा रोचक प्रसङ्ग छ। टावर भएको क्षेत्रको पुरानो नाम मुसासी रहेछ। जापानिज भाषामा मुको अर्थ 6, साको अर्थ 3 र सीको अर्थ 4 हुन्छ। यसरी सबैलाई सम्झनका लागि सजिलो होस् भनेर यो टावरको उचाइ नै 634 मिटर कायम गरिएको हो। भूकम्प प्रतिरोधात्मक यो टावर स्टिल र ढुङ्गाले बनेको छ, त्यसैले यसलाई हाइब्रिड टावर पनि भन्ने गरिन्छ। संरचनागत रूपले यसभित्रको पिलर ढुङ्गाले बनेको छ। यो टावरको निर्माणमा 37,000 पिस स्टिल फ्रेमको प्रयोग भएको छ। ४५ महिनामा तयार भएको यो टावर सन् 2012 सर्वसाधारणका लागि खुल्ला गरिएको हो।
जापान निकै भूकम्प प्रभावित देश हो, त्यसैले भूकम्प प्रतिरोधात्मक हुने गरी यो टोकियो स्काई ट्रीको डिजाइन गरेका छौँ। पहिला जापानमा भूकम्पले पुर्याएको क्षतिको विश्लेषण गर्दै धेरै पटक परीक्षण गरेर यो टावरको डिजाइनलाई अन्तिम रूप दिएको हो। सन् 2011 आएको भूकम्प र त्यसपछिको सुनामीले जापानलाई पनि ठुलो चोट दिएको छ। यति बेला हामी जापानको टोकियो स्थित मौसम विज्ञानको कार्यालयमा आइपुगेका छौँ। तपाईँ यहाँ देखिरहनु भएको छ यो अर्थक्वेक अर्ली वार्निङ सिस्टम भनेर यहाँ यो जडान गरिएको छ। हामीलाई भर्खरै दिएको जानकारी अनुसार यो एउटा कन्ट्रोल रुम हो र यस्तो कन्ट्रोल रुम जापानको टोकियो बाहेक ओसाका सहरमा पनि रहेको छ र ठुलो भूकम्प जानुभन्दा केही समय अगाडि यहाँबाट प्रत्येक व्यक्तिको घर घरमा रहेका रेडियो सेट, टेलिभिजन सेट, त्यसै गरी हातमा रहेका मोबाइलहरूमा भूकम्प जानु केही सेकेन्ड अगाडि त्यो सूचना यहाँबाट जाने गरी यो संयन्त्र निर्माण गरिएको छ। यो जापानमा भूकम्प जानु केही सेकेन्ड अघि जापानी जनतालाई सचेत गराउने संयन्त्र हो। जापान मिटियोरोलोजिकल एजेन्सीले 1 अक्टोबर 2007 अर्थक्वेक अर्ली वार्निङ सिस्टम सञ्चालनमा ल्याएको हो। भूकम्प जानु अघिको केही सेकेन्ड निकै महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ छ। केन्द्रबिन्दु नजिक उत्पन्न भूकम्पीय तरङ्गहरूको मापन गरी सिस्मोग्राफबाट प्राप्त सूचनालाई तत्काल विश्लेषण गरेर सम्भावित भूकम्पबारे जापानी जनतालाई पूर्व सूचना प्रवाह गरिन्छ। भूकम्प जानु केही सेकेन्ड अघि यस प्रकारको आवाज रेडियो, टेलिभिजन एवं मोबाइलमा बज्ने गर्दछ। भूकम्प आउनुभन्दा केही समय अगाडि रेडियो सेटमा अथवा टेलिभिजनमा अथवा मोबाइल सेटमा यस प्रकारको साइरन बज्दो रहेछ। यो आवाज बज्नासाथ टेलिभिजन स्क्रिनमा जापानी जनतालाई सावधानी अपनाउन आग्रह गरिएका सामग्रीहरू प्रसारण हुन्छन्। केही सेकेन्ड अघि मात्रै भए पनि यसबाट सर्वसाधारण सुरक्षित स्थानमा बस्न सक्छन्। गुडिरहेका सवारी साधन रोकिन सक्छन्। विद्युतीय उपकरणहरूको प्रयोग बन्द गर्न सकिन्छ। दर्शकवृन्द, यो साइरन भूकम्प आउनु केही समय अगाडि जापानी जनतालाई सचेत गराउनका लागि बजाइएको थियो। यसको अर्थ केही समय केही सेकेन्ड अगाडि यो साइरन बज्दो रहेछ र त्यस लगत्तै भूकम्पको धक्का महसुस हुँदो रहेछ। जुन यो कन्ट्रोल रुममा अहिले जस्ट भूकम्प आएको धक्का हामी महसुस गरिरहेका छौँ, यसले कमसेकम केही थोरै सेकेन्ड अगाडि भए पनि जापानी जनतालाई सचेत हुनका लागि ठुलो सहयोग मिल्दो रहेछ। भूकम्प अघि नै त्यसको कम्पनको तरङ्गबारे अनुमानित सूचना आकलन गरिन्छ। भूकम्पको थक्काबारे गरिने पूर्व आकलनको पद्धति र अध्ययनबाट भूकम्पको निकटतम केन्द्रबिन्दु र यसका थक्काबारे सूचना प्राप्त गरी सर्वसाधारणलाई सचेत गराइन्छ। तर भूकम्प अघि सचेत गराउने समय सीमित हुन्छ। तैपनि यो समयमा सर्वसाधारण सुरक्षित ठाउँमा बस्न सक्छन्। जस्तै टेबल मुनि यदि लिफ्टमा छन् भने त्यहाँबाट निस्किएर सुरक्षित ठाउँमा जान सक्छन्। तोहोकुको भूकम्पपछि उत्तर पूर्वी जापानका करिब 44 लाख घरधुरी विद्युत सेवाबाट वञ्चित हुन पुगे। त्यो बेलामा समेत प्रयोग भएको बत्ती थियो अकोमो क्यान्डल। यो म्याग्नेसियम इयर ब्याट्रीबाट बनाइएको क्यान्डल हो। यो क्यान्डल बनाउन तामा, कार्बन, पेपर र म्याग्नेसियम आवश्यक पर्दछ। यी सामग्री राखेर बनाइएको क्यान्डललाई पानीमा राख्न साथ बल्न थाल्दछ। यो सानो क्यान्डल 168 घन्टासम्म बल्दछ।
प्राकृतिक विपत्तिका बेला आपतकालीन र अस्थायी लाइटको रूपमा यसलाई प्रयोग गर्ने गरिएको छ। यो स्वास्थ्यका लागि समेत हानिकारक नभएको विज्ञहरूको भनाइ छ। So it doesn't use any harmful materials. So because I'm always concerned about the environment. जापानमा सन् 2011 को विपत्तिपछि पानीको सट्टा थुकमा राखेर समेत यो क्यान्डल पालिएको थियो। भूकम्पपछि यो क्यान्डल नेपालमा पनि पठाइएको थियो। यो क्यान्डल जसले जहाँ पनि सजिलै प्रयोग गर्न सक्छ। बिजुली नपुगेको ठाउँमा यो बत्ती बढी प्रभावकारी हुन्छ। तामा, कार्बन पेपर र म्याग्नेसियमसँगै एउटा सानो केस र एलइडी बल्बको प्रयोग गरेर यो बत्ती बनाइन्छ। यसलाई विपदका बेला आपतकालीन र अस्थायी लाइटका रूपमा प्रयोग गर्न सकिन्छ। पन्ध्र मिटरको उचाइबाट सामुद्रिक छाल आउँदा यो गाउँ यो ठाउँ कति डुबानमा पर्यो होला। पाँच वर्ष अघिको सुनामी सामना गरेका थुप्रै भुक्तभोगीहरू यहाँ भेटिन्छन्। जापानको सेन्दाई नजिकैको ओतारी ठाउँमा आउँदा त्यस्ता धेरै व्यक्तिहरूका अनुभवहरू र अनुभूतिहरू सुन्न पाइदो रहेछ। विशेष गरी यो ठाउँ ओतारी स्ट्रबेरी खेतीका लागि निकै प्रसिद्ध छ। 2011 को सुनामीले यो ठाउँलाई तहस नहस बनाइदिएपछि यो पुरै ठाउँ बगरको रूपमा परिणत भएको थियो। सुनामीको चोटले थलिएका यहाँका कृषकहरू सधैँ निराश भएर मात्र बसेनन्। उनीहरूले प्रण गरे सुनामी अघिको खेतीभन्दा पनि अझ आधुनिक प्रकृतिको खेती सुरु गर्ने। नभन्दै उनीहरूको प्रण उनीहरूको प्रतिज्ञाले आज यो एउटा नमुनाको रूप लिएको छ। यहाँका स्ट्रबेरी खेती गर्ने कृषकहरूको सफलताको कथा धेरैका लागि अनुकरणीय बनिरहेको छ। ओतारी दक्षिणी मियागीको एउटा सानो सहर। भूकम्प लगत्तै आएको सुनामीले सहरको करिब 47% भाग बढारेर लग्यो र पुरै तटीय क्षेत्र ध्वस्त हुन पुग्यो। हजारौँ घर र व्यापार व्यवसाय सखा भयो। यहाँको हावापानी फलफुल खेतीका लागि उपयुक्त मानिन्थ्यो। विशेष गरी स्ट्रबेरी खेतीका लागि यो सहर निकै प्रसिद्ध थियो। सुनामीले स्वाहा बनाइदिएपछि निराश बनेर बसेका कृषकहरूलाई स्थानीय सरकारले सहयोग गर्न थालेपछि उनीहरू सुनामी आएको 2 वर्षपछि नै व्यवसायमा फर्किए। त्यो पनि आधुनिक र वैज्ञानिक कृषि प्रणाली मार्फत। सुनामी अघि उनीहरू सिधै जमिनमा खेती गर्दथे भने सुनामीपछि उनीहरूले जमिनमाथि यस्तो पूर्वाधार बनाएर खेती गर्न सुरु गरेका छन्। सुनामी आएको 5 वर्ष भयो। त्यो बेला यो ठाउँ पुरै सखाप थियो। तर अहिले म आधुनिक र वैज्ञानिक तरिकाबाट स्ट्रबेरी खेती गर्न सफल भएको छु। सरकारी सहयोग पाएपछि यो एकदम छिटो गरी विकास भएको छ। सुनामी अघि मैले सिधै जमिनमा खेती गर्थेँ, तर सुनामीपछि यो नयाँ प्रविधि अपनाएको छु। सुनामी अघि हामी आफैले सबै काम गर्नुपर्थ्यो, अर्थात् म्यानुअल हुन्थ्यो। तर अहिले तापक्रम, आर्द्रता, पानी लगायतका आवश्यक कुराहरू स्वचालित रूपमा व्यवस्थापन हुन्छन्, अर्थात् अहिले सबै अटोमेटिक हुन्छ।
यो ठाउँ समुद्रबाट 100 मिटरको दूरीमा पर्छ। सुनामीले सबै सखाप बनायो, घर लग्यो। म बुबालाई गुमाउन बाध्य भएँ। म धेरै निराश भएँ। खेतीपातीबारे केही सोच्न सकिनँ। तर जापान सरकारले खेतीका लागि कृषकलाई अनुदान दिने थाहा पाएपछि म व्यवसायमा फर्किएँ। अहिले व्यवसायबाट उत्साहित छु। जोखिम न्यूनीकरणका लागि जापानले जसरी नयाँ नयाँ प्रविधिको विकास गरिरहेको छ, त्यसै गरी विपदपछिको जोखिम व्यवस्थापनमा पनि उसले गरेको काम हेर्न लायक छ। यति मात्र नभई जोखिमले सिर्जना गरेको छटपट्टीलाई लिपिबद्ध गरेर होस् कि सङ्ग्रहालयमा सङ्ग्रहित गरेर होस्, भोलिको पुस्तालाई सचेत गराउने काम पनि जापान सरकार र जापानी जनताबाट भइरहेको छ। यसकै एउटा उदाहरण हो 16 Years Old स्टोरी टेलर्स। यी तीनजना विद्यार्थी जति बेला 11 वर्षका थिए उनीहरूले भूकम्पको सामना गर्नु पर्यो। भूकम्पले दिएको चोटको पीडा उनीहरूले मनमा गुम्साएर मात्र राख्न चाहेनन्, अरूसँग पनि साट्न थाले। यी विद्यार्थीका भावनाले एकजना स्कुल शिक्षकको मनलाई छोयो र उनले एउटा प्रकाशन गृहमा लगेर यी विद्यार्थीको विपदको अनुभवलाई पुस्तकको रूप दिन लगाए। यिनै विद्यार्थीहरूको अनुभवले भरिएको पुस्तक 16 Years Old स्टोरी टेलर्स अहिले निकै चर्चामा छ। भूकम्प र सुनामीपछि म धेरै निराश भएँ। मलाई मर्ने चिन्ताले सधैँ सताइरह्यो। कहिलेकाहीँ त मर्ने मन पनि लाग्यो, तर मैले त्यसो गर्न सकिनँ। बिस्तारै मलाई लाग्यो हाम्रो अगाडि भोलि छ। भोलि देख्न सके धेरै कुराहरू अनुभव गर्न सकिन्छ। यही निष्कर्षका साथ मैले आफ्ना अनुभवहरू अरूलाई सुनाउन थालेँ। सुनामीले मेरो घर बगायो। त्यति बेला म सानो थिएँ। मान्छेको स्वभाव नहो उसले अतीतको कुरा बिर्सदै जान्छ, तर त्यो बेलाको घटनाबाट पाठ सिक्दै भोलिको पुस्तालाई सचेत गराउनुपर्छ भन्ने कुरा मैले बुझ्दै गएँ र यो कुरा अरूलाई पनि सुनाउन थाले। सँगसँगै नेपाली साथीहरू जो भूकम्पका कारण प्रभावित भएका छन् उनीहरूलाई भन्न चाहन्छु, सधैँ निराश भएर बस्नु हुँदैन। हाम्रा लागि भोलि छ। म नेपाली साथीहरूलाई भन्न चाहन्छु कि पीडा मनमा गुम्साएर मात्र राख्नु हुँदैन, अरूसँग साट्नुपर्छ। आफ्ना अनुभव अरूलाई सुनाउँदै गए पीडा कम हुँदै जान्छ र जीवन सामान्य अवस्थामा फर्कन्छ। सुनामी प्रभावित एउटा विद्यालयमा म शिक्षक थिएँ। विपत्तिपछि विद्यार्थीहरूसँग घुलमिल हुन मलाई गाह्रो परिरहेको थियो, तर यी तिनजना विद्यार्थीलाई भेटेपछि मलाई लाग्यो यिनका अनुभवहरू अरूलाई पनि सुनाउनुपर्छ। त्यसपछि मैले टोकियोमा एकजना प्रकाशकलाई भेटेँ। मेरो कुरा सुनेपछि उसले मलाई पुस्तक निकाल्न प्रेरित गर्यो अनि यी विद्यार्थीका अनुभवलाई शब्दमा उतारेर मैले पुस्तकको रूप दिन लगाएँ। जापानको कोबे, ओसाका र आसपासको क्षेत्रलाई हल्लाउने गरी जनवरी 17, 1995 7.3 म्याग्निच्युडको भूकम्प जाँदा ध्वस्त भएको सहर हो यो कोबे। त्यो बेलाको भूकम्पले विद्युत, पानी, ग्यास र सार्वजनिक यातायात जस्ता अत्यावश्यक सेवाहरूलाई मात्र तहस नहस बनाएन। भूकम्पका कारण पुराना काठका घरहरूमा आगलागी हुँदा धेरै घरहरू ध्वस्त हुन पुगे। झन्डै 6,500 जनाको मृत्यु भयो। 2,50,000 घर ध्वस्त भए। यो विपत्ति सामना गर्नु परेको 20 वर्ष पुगेको छ। ग्रेट हनसिन आवाजी अर्थक्वेक भनेर चिनिने यो भूकम्प गएको दिनको सम्झना, सामना गर्नु परेको विपत्तिदेखि एउटा व्यक्तिको विपत्पूर्वको तयारी एवं विपत प्रतिरोधी समुदाय निर्माणबारे जानकारी दिने उद्देश्यले कोबेमा डिजास्टर रिडक्सन एन्ड ह्युमन रिनोभेसन इन्स्टिच्युट स्थापना गरिएको छ।
कार्यक्रम अन द स्पट आजलाई यति नै। अर्को साता फेरि कार्यक्रम अन द स्पटको नयाँ श्रृङ्खला लिएर तपाईँ समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।